र भएको उत्पादनलाई पनि किन चाहिँ यसलाई बचाउनतिर लागिरहेको छ मूल मूल समस्या त छँदैछ तै पनि तपाईहरुको समस्या अब हाम्रो हाम्रो समस्या भनेको हाम्रो चाहिँ काही पनि क्लियर छैन काही पनि क्लियर छैन जस्तै भन्सारबाट अहिले चाहिँ माल वस्तुहरू आयात गर्नलाई त्यति सजिलो छैन निकै गाह्रो छ भन्सार अङ्कहरू धेरै बढेर गएका छन् भन्सार दर एकदम हो नि तर त्यो माहौल छैन अहिले कमाउने भन्दा पनि धानी नै कसरी ग्राहक पनि सामान्य ग्राहकहरूमा ग्राहकमा पनि त्यस्तो उत्साह छैन जस्तै अहिले अहिले भर्खरै पनि अहिले तिजको चाहिँ व्यापार चलिरहेको छ होइन अब महिलाहरूको यो एउटा पर्व अब हामीले अघिल्ला वर्षहरूमा हेर्दाखेरि चाहिँ हामीले हरेक ठाउँमा कुर्ता कुर्तादेखि लिएर साडीदेखि लिएर जुत्ता चप्पल स्यान्डलहरूदेखि लिएर ए टु जेड मेकअपका सामानहरूसम्मलाई हामीले चाहिँ भरपूर त्यति बेला चाहिँ यो अहिलेको यो दुई महिना डेढ महिना चाहिँ व्यापार हुन्थ्यो तर अहिले मात्रै दुई तिन दिन पनि सर चलपल होला जस्तो देखिँदैन सबल हुने जति कसले बनाएको भन्दाखेरि कुनै एउटा घराना उद्योगहरूका लागि नीति बनाइएको हुन्छ कुनै एउटा नीति त हुन्छन् नीति नहुने कुरा होइन तर मैले भने नि मुडमा नीति त सबैलाई देखाउने गरिछन् नि त अब तपाईँको संविधान अनुसार आदिवासी जनजाति पिछडीको वर्ग दलित मुस्लिम भनेर चाहिँ होइन महिला भनेर चाहिँ अङ्कित गरेको त हुन्छ नि तर त्यो सबैलाई त्यो लेखिएको मात्रै हुन्छ देखाउने दाँत मात्रै हो देखाउने र चबाउने र देखाउने दाँत भने जस्तो हुन्छ नि देखाउने दाँत मात्रै हो त्यो अहिलेको नीति समस्या हो तपाईँहरूको लागि के हो भयङ्कर समस्या हो किन समस्या हो भने त्यसो भन्दाखेरि सरकारमा बसेका उहाँहरूले त फेरि भन्नुहुँदो नीति त हामीले क्लियर बनाएका छौँ समस्या कहाँबाट आयो जस्तै अब भन्सारमा समस्या छैन भन्नुहुन्छ उहाँहरूले एकदम देखिएन त्यस कारणले मेरो चाहिँ अहिले पनि देशमा राष्ट्रमा माया हुने देशमा माया हुने हामी सबै उद्योगी व्यापारी व्यवसायी कुनै पक्ष र विपक्षको कुरा नगरिकन मुलुकको एकदमै चाहिँ विकास चाहने भएका मान्छे चाहिँ बाहिर उत्रिनु जरुरी छ परिवर्तन हुनु जरुरी छ सैँची सैँची किन्यो यसता उता ल्यायो दुई चार दिन टाकाटो काटो ल आज चाहिँ हामी सेल्फी हान्यो आज चाहिँ हामी चाहिँ फलानु सिपमूलक कार्यक्रममा भनौँ बधाइदियो पर्सिपल्ट अर्को ब्यानर लाग्यो निकोसबाट चार पाँच सात लाखको बजेट हुन्छन् साना बजेट हुन्छन् सट बनायो त्यो कामदार कहाँ छ त्यो जनशक्ति कहाँ छ भन्दाखेरि पर्सिपल्ट वडा अध्यक्षलाई पनि थाहा हुँदैन त्यहाँका चाहिँ त्यहाँ मान्छेहरूलाई पनि ऊ जलो छ महिना आठ महिना सिक्नु पऱ्यो तपाईँ सिलाइमा पोख्त हुनु पऱ्यो होइन अनि पो तपाईँ कपडा सिकाउनु पऱ्यो गर्नु पऱ्यो अनि तपाईँले दस लाख रुपियाँ निकालेर तिनवटा मिसिन किनेर अनि तपाईँ आफै र प्लस दुईजना कारिगर तिनजना सुरु गर्ने भयो भने तपाईँ एक लाख रुपियाँ कमाउनु ठुलो कुरो भएर भएन नि एक लाख त ठुलो कुरो भएन नि अहिले तपाईँको चाहिँ अनलाइन बजारहरू हेर्नुहुन्छ भने अहिले चाहिँ एउटा टी सर्ट भनौँ एउटा चाहिँ सामान्य ऊ हेर्नुहुन्छ भने त्यो 1700, 1600, 1500 त्यो लेभलको चाहिँ अनलाइनहरू हुन्छन् त्यसको कस्ट भनेको 400-500 पनि हुँदैन होइन 400-500 कस्ट खाइरहेको छ नि त गइरहेको छ नि त नमस्कार कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म सचिता सन्दर्भमा हामी फरक फरक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ कहिले आर्थिक विषयमा बहस गर्ने गर्छौँ भने कहिले सामाजिक र राजनैतिक विषयमा रहेर बहस गर्ने गर्छौँ आज हामी विशेष गरी व्यापारका क्षेत्रमा रहेर बहस गर्नेछौँ मुलुकको अर्थतन्त्रलाई ठेगेका ती व्यापार व्यवसायहरू कोरोना पछि भने थला परेका छन् उकासिन सकेका छैनन् तङ्ग्रिनको लागि एकदमै बलबुत्ता रूपमा चाहिँ तयारी गरिरहेका छन् तर आजको दिनसम्म हेर्ने भने अधिकांश व्यापारीहरू निराश देखिन्छन् बजेट आइसक्यो मौद्रिक नीति पनि आयो तर पनि यी व्यापारीहरूमा खुसियाली भने उत्साह भने जगाउन सकिएको छैन अधिकांश अहिले काठमाडौँ लगायतका धेरै ठाउँमा हेर्ने भने सटरहरू खाली भएको पनि हामी देख्न सक्छौँ विशेष गरी नेपालको राष्ट्रिय व्यवसाय महासङ्घको विषयमा आज हामी चर्चा गर्छौँ यो व्यवसाय अन्तर्गत थुप्रै जुत्ता चप्पल लगायतका विविध गतिविधिहरू पनि हुने गर्दछन् व्यापारका विषयमा रहेर चर्चा गर्नेछौँ नेपाल राष्ट्रिय व्यापार महासङ्घका संस्थापक अध्यक्ष हुनुहुन्छ नरेश कटवाल आज हामीले आजको सन्दर्भमा उहाँलाई बोलाएका छौँ व्यापार क्षेत्रमा देखिएका समस्या चुनौती र सम्भावना सँगसँगै चाडबाड पनि सुरु भइसकेको छ चाडबाड सुरु भइसकेपछि यो सिजनमा चाहिँ व्यापार कतिको हुने नहुने कस्तो माहौल रहेको छ यो विषयमा पनि आज हामी सोध्नेछौँ आउनुहोस् नरेश कोटेललाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार उत्साहित हुनुहुन्छ अथवा निरुत्साहित के छ अहिलेको तपाईँहरूको अवस्था चाहिँ वर्तमान अवस्था अहिले भनेको चाहिँ अब उत्साहित भन्ने त छँदै नै छैन किनभने निरुत्साहित भन्ने पनि त्यति धेरै छैन उत्साहित भन्यो भने त्यो पहिलो जस्तो मनोबल बढेर धेरै काम गर्ने यति काम गर्छु उति काम गर्छु भन्ने कुनै ऊर्जा छैन ऊर्जा पटक्कै छैन किनभने अहिले तमाम उद्योगी व्यापारी व्यवसायीहरूले लगानी गर्न चाहिरहेका छैनन् मार्जिनले धानिरहेको स्थिति छैन यतातिर हेर्ने भनेदेखि हामीले कुल
जति चाहिँ त्यो जुन सामानबाट चाहिँ आम्दानी लिने हो जुन सामानबाट उले गर्ने हो त्यो सामानको बराबर रूपमा चाहिँ त्यसले चाहिँ धानिराको स्थिति छैन चौतर्फी रूपमा चाहिँ एउटा चाहिँ बढेर गएको छ ढुवानी बढेर गएको छ व्यावसायिक गर्न माहौल बनेर गएको छैन ब्याङ्कको ब्याज दर आकाशिदो छ सरकारको कर विभिन्न सेक्टर सेक्टरमा चाहिँ करहरू बढेर गएको छ स्थानीय सरकारको कर हाम्रो चाहिँ केन्द्रीय सरकारको कर राजस्वदेखि लिएर विभिन्न क्षेत्रमा त्यो छ त्यस कारणले गर्दाखेरि ब्याङ्क ल यो जुन छ एउटा घर बेटीहरूको जुन घर भाडाको चाहिने बढोत्तरी बढिरहेको स्थिति छ त्यस कारण लगानी चाहिँ अत्याधिक भएर जान्छ कस्ट चाहिँ धेरै भएर जान्छ तर मार्जिन खाने स्थिति चाहिँ छैन त्यो भएर व्यापारीले चाहिँ अहिले त्यसलाई चाहिँ यसलाई चाहिँ ठ्याक्कै लगाएर यति लगानी गर्छु र यति कमाउँछु र यति लगानी गर्न मेरो माहौल छ भन्ने खालको स्थिति चाहिँ पक्कै पनि छैन र त्यही हिसाबले कोभिडपछि नि हो दुई तिन वर्षको हारारीमा यही हो त्यो दुई तिन वर्षको हारारीमा के भयो त भन्दाखेरि भाडा घर भाडा बढेको बढी गयो ब्याङ्कको ब्याज दर बढेको बढी झन्झन भयो सरकारको कर अहिले तपाईँको कर हेर्ने भने ऋण लिन जाँदासम्म पनि जुन व्यापारीलाई व्यवसायीलाई जुन ऋण लिन कर्जा लिन जान्छ त्यसमा पनि सरकारले चाहिँ उलिन्छ राजस्व लिन्छ असुलेको हुन्छ त्यस कारणले गर्दाखेरि यो लागत बढेर गएको छ होइन उसको कस्टले चाहिँ धानिरहेको स्थिति छैन धान सक्ने स्थिति छैन त्यो भएको हुनाले चाहिँ अब अहिले के काम गर्ने कसरी गर्ने भने अन्यलमा छ र ठ्याक्कै यहाँले सोधे जस्तो चाहिँ निरुत्साहित पनि भइसकेको छैन यो मर्नु र बाँच्नुको दोसातीमा चाहिँ अहिले चाहिँ छ मरिहालेको पनि छैन बाँच्ने स्थिति त झन् अब स्वस्थ अवस्थामा छैन त्यसो भए छैन बिरामी नै हुनुहुन्छ तपाईं एकदम तङ्रिसकेको सरकारको नीति फेरि कस्तो छ भन्नुहुन्छ भने नि ठ्याक्कै यहाँ यो कसले चलाइरहेको छ हाम्रो देश किन यस्तो भइरहेछ भनेर चाहिँ म पनि कहिले गम्भीर हुन्छु कि यहाँको युवालाई यहाँ बस्न सक्ने माहौल छैन व्यापारी व्यवसायलाई यहाँ व्यवसाय गर भन्ने स्थिति छैन होइन सबैलाई विदेश पठाएर नीति त्यो छ अस्ति भर्खर पत्र मैले मन्त्रीज्यूको भनाइ सुन्दै थिएँ अब हामी रोजगार सिर्जना गर्न सक्दैनौँ सकभर युवाहरूलाई चाहिँ विदेशै पठाएको राम्रो भने जस्तो उहाँको एउटा भर्षणहरू थियो एक ठाउँ कुनै भाषण गर्दै गर्दा कुरा गर्दै गर्दा सुनेको मैले अब यस्तो स्थिति छ भनेदेखि सबै नेपालीलाई चाहिँ विदेशै जा भन्न खोज्या हो त त्यसो भने देशलाई चाहिँ के बनाउन खोज्या हो त यो कसले चलाइराखेका छ हाम्रो मुलुकलाई कसले चलाइराखेका छ सबैलाई सुकुम्बासी बनाउन किन खोजिराखेका छ देशलाई उत्पादनमा किन जोड्नलाई सरकार लागि परिरहेको छैन होइन युवाहरूलाई र भएको उत्पादनलाई पनि किन चाहिँ यसलाई बचाउनतिर लागिरहेको छ मूल समस्या त छँदैछ तै पनि तपाईँहरूको समस्या अब हाम्रो समस्या भनेको हाम्रो चाहिँ काहीँ पनि क्लियर छैन जस्तै भन्सारबाट अहिले चाहिँ माल वस्तुहरू आयात गर्नलाई त्यति सजिलो छैन निकै गाह्रो छ भन्सार अङ्कहरू धेरै बढेर गएका छन् भन्सार दर बढेर हामी चाहिँ चिनबाट भारतबाट हाम्रा चाहिँ जुन छिमेकी मुलुकहरू छन् यहाँबाट हामी सबै चिज ल्याउँछौँ धेरैभन्दा धेरै सामग्रीहरू हाम्रो हुन्छ तपाईँको जुन छ नि यो राष्ट्रिय व्यवसाय हाम्रो धेरै ए टु जेड हाम्रो सबै चिज हुन्छ हाम्रो कच्चा पदार्थदेखि लिएर अहिले जुन हाम्रो चाहिँ लत्ता कपडादेखि लिएर जुत्ता चप्पलदेखि लिएर विभिन्न अन्य सामग्रीहरूदेखि जस्तै चाडपर्वमा हुने चाहिँ जुन भनौँ न अहिले अब तत्काल हाम्रो दसैँ तिहारहरू आइरहेछन् तिजमा आउने जुन चिजहरू छन् भारतबाट साडी कुर्ताहरू अहिले हामीले चुडाहरू अहिले तिजको लागि हामीले आयात गरिरहेका हुन्छौँ होइन सिजनेबल चिजहरू जुन हाम्रो चाहिँ चाडपर्व सँगसँगै एउटा मौसम चिजसँगका जुन परिवर्तन चिजहरू हुन् त्यो सबै हामीले चाहिँ यो दुईवटा मुलुकबाट आयात गर्छौँ र त्यो धेरै मात्रामा हामीले हो आयात गर्ने तर अहिले चाहिँ माहौल के छ भने भन्सारबाट पनि त्यति सहज छैन एकातिर भने अर्कोतिर चाहिँ काम गर्न ठ्याक्कै माहौल पनि छैन किनभने आफूले ल्याइएको वस्तुले जति मार्जिन दिने हो त्यो मार्जिनले चाहिँ जुन यहाँको जुन खर्च छ त्यो धान्दैन ढुवानीमा अघि फेरि पनि दोहोऱ्याउन चाहे ढुवानीमा बढेर गएको छ होइन ढुवानी त बढ्ने नै स्वाभाविक पनि हो किनभने अब सरकारका गतिविधि चलपल घट्ने गर्ने भइसकेपछि त्यो त स्वाभाविक रूपमा बढ्ने नै भयो अब घर भाडा तपाईँको चाहिँ आकाशिदो छ सरकारका करहरू आकाशिदो छन् र त्यो चिजले चाहिँ धान्ने स्थिति छैन त्यस कारणले व्यवसाय उत्साहित भएर चाहिँ मैले माल वस्तुहरू सामानहरू ल्याउनुपर्छ यति भए यति कमाउँछु यति भए यति कारोबार गर्छु भन्ने चाहिँ अहिले ठ्याक्कै छैन त्यसमा निरुत्साहित भएर काम गर्नलाई एकदमै चाहिँ हात खुट्टा गलाएर मरुकी बाँचौँ हुँदै काम गरेको दोसातीमा भएर काम गर्दै गरेको स्थिति छ यो चाहिँ माहौल ठ्याक्कै अहिलेको सामान चाहिँ आयात भएको छ अनि सामानहरू आयात भइरहेको छ सामानहरू आइरहेको छ तर सिजन त सुरु भयो लाग्यो नेपालमा एकदम हो नि तर त्यो माहौल छैन अहिले कमाउने भन्दा पनि कतिको आउँछ धानिने कसरी
ग्राहक पनि सामान्य ग्राहकहरुमा ग्राहकमा पनि त्यस्तो उत्साह छैन जस्तै अहिले अहिले भक्करे पनि अहिले तीजको चाहिँ व्यापार चलिरहेको छ हैन अब महिलाहरुको यो एउटा पर्व अब हामीले अघिल्ला वर्षहरुमा हेर्दाखेरि चाहिँ नि हामीले हरेक ठाउँमा कुर्ता कुर्ता देखि लिएर साडी देखि लिएर जुत्ता चप्पल स्यान्डलहरु देखि लिएर ए टु जेड मेकअपका सामानहरु सम्मलाई हामीले चाहिँ भरपूर त्यतिबेला चाहिँ यो अहिलेको यो 2 महिना 1.5 महिना चाहिँ व्यापार हुन्थ्यो तर अहिले मात्रै 2-3 दिन पनि सर चलपल होला जस्तो देखिँदैन दसैँको त कुरै नगरौँ होइन अब यो धेरै त अब यसलाई कसरी भन्न सकिन्छ किनभने एक त हामी आर्थिक मन्दीमा छौँ कोभिड पछाडिको एउटा लगातार हुँदै पनि गयो होला होइन रोजगारहरू गुमेका छन् सरस्वती भन्नुपर्दा रोजगार अन्तर्राष्ट्रिय बजारहरू पनि त्यही सिस्टमको चाहिँ भइरहेका छन् उतार चढाव भइरहेका छन् त्यस कारणले गर्दाखेरि ठ्याक्कै अहिले त्यो माहौल चाहिँ देखिँदैन व्यापारको त्यो भएर व्यापारीहरू निरुत्साहित हुनु अथवा अब योले धान चाहिँ राम्रो थियो राम्रो थियो र नै धानेका थिए जस्तै न्युरोड क्षेत्र हेरौँ होइन अहिले उपत्यकाकै विभिन्न चाहिँ मुख्य सहरहरू भने पनि उपत्यका बाहिरका सहरहरूमा पनि राम्रै चलपल राम्रै व्यापार हुन्थ्यो र त्यसले धान्थ्यो धानेरै एउटा उत्साह हुन्थ्यो एउटा चाडपर्वको चाहिँ व्यापारी व्यवसायी सबैले हुन्थ्यो तर अहिले अहिले गएर ठ्याक्कै व्यापारी व्यवसायीको अनुहार हेर्ने भने त्यो चाहिँ कहिल्यै 10 दिनदेखि नखाए जस्तो अर्ध भए जस्तो त्यसमा पनि मोबाइल टाइम पास गर्न पर्ने जस्तो मानसिकतै गुमाए जस्तो होइन किनभने बिहानदेखि बेलुकासम्मको टचर साउ माजन इत्यादि घरबेटी ब्याङ्कदेखिको टचर अब सरस्वती व्यापार भयो भने पो त्यो सबै धान्ने कुरा भयो त्यसो भएको उनीहरूले चाहिँ निकै गाह्रो स्थितिबाट गुज्रेको स्थिति छ यति बेला र यस्तो बेलामा सरकार मौन छ सरकार बोल्दैन सरकारले कुनै योजना दिन सकिरहेको स्थिति छैन केही पनि त्यस्तो त हुने कुरै भएन यो त नेपालको सन्दर्भमा त अब नेपालको गभर्मेन्टले नेपालको सरकारले त सङ्घीयता जस्तै उनीहरूका कार्यकर्ता पाल्ने पनि क्षमता राख्दैन अब यो यो केही समय रिजल्ट आउँदै जान्छ किनभने भर्खर हामीले के नै प्राप्त गऱ्यौँ के नै पायौँ भनेर चाहिँ हामी एक से एक चाहिँ भोटबाजी चाहिँ गऱ्यौँ उत्साह चाहिँ उत्सव चाहिँ मनायौँ होइन तर यो कसैले पनि यो मुलुकको अर्थतन्त्र अब धान्न सक्दैन सक्दै सक्दैन यो आज तपाईँ मार्फत म ग्यारेन्टी दिएर भन्न सक्छु यो बिस्तारै असर भएर आइरहेको छ देखिरहेको छ मुलुकको अर्थतन्त्र निश्चित वर्गको हातमा छ जुन वर्गले कति बेला पनि हात छोडिदिन सक्छ त्यो वर्ग भनेको हाम्रो होइन यो देशको होइन त्यसैले चाहिँ अरूलाई पनि चलाइरहेको छ सँगसँगै केही समय पछाडि नै हेर्दै जाने हो भने अबको केही वर्ष पनि केही समय मात्रै पनि यो सङ्घीयता र चाहिँ हाम्रो चाहिँ पुरा सरकारको प्रणाली छ नि सिस्टम जुन चलाउने सिस्टम छ यसलाई पनि अर्थतन्त्रले धान्दैन विकासका कुरा त तपाईँ पर राख्नुहोस् व्यापारी व्यवसाय उकास्ने त कुरा पर राख्नुहोस् यति कङ्गाल बन्दैछ बनाउँदैछ अब यही सरकारले यही हाम्रै उसमा कि हरेक नागरिक प्रत्येक नागरिक कङ्गाल हुँदैछन् अहिलेको स्थिति हेर्ने भने हरेक क्षेत्रमा कर लादेको छ होइन तपाईँको अहिले हरेक वस्तुहरूमा चाहिँ भन्सार दरहरू बढेर गएका छन् होइन यो बढ्नु भनेकै चाहिँ उपभोक्तालाई असर पर्नु हो भन्सार दरहरू बढेर जानु उपभोक्तालाई असर हो होइन उसले त व्यापारीले त काहीँ न काहीँ एडजस्ट गर्ला 2 रुपियाँ 4 रुपियाँ मिलाएर काहीँ न काहीँ केही न केही गर्ला एवं प्रकारले चाहिँ ब्याङ्कहरूले चाहिँ ढिट भएर चाहिँ अहिलेसम्म पनि हामी त्यत्रा आन्दोलनहरू हामीले विशाल आन्दोलन गऱ्यौँ ब्याङ्कहरू काहीँ यति पनि गलेको र थाकेको स्थिति देखिएन सरकार लागि हामीले समग्र व्यापारी व्यवसायले आन्दोलन गऱ्यौँ होइन सरकारले पनि पेल्ने काम कोसिस गर्यो तर त्यस्तो वर्गलाई त्यसलाई छोड्न सक्ने स्थिति भएन र अहिलेसम्म पनि 13.5% अहिले पनि ब्याजहरू चाहिँ छ जुन कायम छ त्यहाँबाट चाहिँ 7% 8% लिएको तपाईँहरूले हामीले तत्कालीन 18-19 तिर्नु परेको त्यो त धेरै देशैभरि एउटा आन्दोलन हुने माहौल देखिसकेपछि 2-1.5% चाहिँ यिनीहरूले सान्त्वना दिन चाहिँ झारियो त्यस पछाडि फेरि जस्ताको जस्तो माहौल भएर गयो राष्ट्र ब्याङ्ककै प्रमुख दोष देख्नुहुन्छ अब के भन्न सकिन्छ त अहिलेसम्म कार्यकारी उहाँ हुनुहुन्छ कति लामो समयदेखि उहाँले नै सञ्चालन गर्नुभएको छ अर्थतन्त्रको नीतिहरू बनाएर उहाँले बनाइराख्नु भएको छ कस्तो वर्गलाई त्यो खालको नीति तयार गरिराख्नु भएको छ र कस्तो वर्गलाई लक्षित गर्नुभएको छ म त समग्रमा हाम्रो यो उहाँहरूलाई दोष दिनुभन्दा पनि नि समग्रमा हाम्रो मुल्कलाई चाहिँ कसले चलाइरहेको छ किनभने बिस्तारै नेपाली नागरिकदेखि र नेपाली व्यवसायीहरू नाङ्गिँदै जाने नाङ्गे झार हुँदै जाने जुन कङ्गाल हुँदै जाने सुकुम्बासी बनाउँदै जाने यो जुन नीति हो यो नीति चाहिँ कसले लागू गरिरहेको छ होइन बिस्तारै यो भइरहेछ बिस्तारै देखिरहेको राष्ट्रिय महासङ्घको नीति चाहिँ कस्तो छ व्यापार नीति नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले त अब अहिलेसम्म सबभर व्यवसायी नै बचाउनुपर्छ उद्योगी नै बचाउनुपर्छ बचेर जानुपर्छ भन्ने हो तर एउटा नेपाल राष्ट्रिय व्यवसाय महासङ्घकै हातमा त यो छैन नि समग्र सरकार समग्र चाहिँ देशको राजनीतिक दलहरू समग्र अर्थतन्त्रको मेरुदण्ड नै चाहिँ अर्कैले सञ्चालन गरिरहेको छ उनीहरूको हातमा छ तपाईँहरूले मुलुकको आर्थिक हामी त बोल्ने मात्रै हुन्छ अर्थतन्त्र वृद्धिको लागि एकदम
हाम्रो त हाम्रो जति योगदान त अरू कसैको पनि छैन किनभने हामीले समग्र उद्योगी व्यापारी व्यवसायी जति पनि हामी छौँ हाम्रो यही नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ अन्तर्गत रहेका जति पनि छौँ हामीले हामीसँग 10,000 बेसी छन् अहिले सदस्य साधारण सदस्यहरू पनि हाम्रो आस्था भनेको त धेरै देशभरिको जुन आस्था राख्छ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घमाथि भरोसा विश्वास भन्ने त धेरैलाई छ किनभने यहीँ पनि निश्चित केही मान्छेहरू छन् मैले त यहाँलाई खुलेरै भन्नुपर्छ किनभने अहिले नेपाल सरकारको नजरमा अथवा चाहिने एउटा तारे होटलमा चाहिँ साँडगाड गरेर बस्ने केही मान्छे नभएका त होइनन् होइन महासङ्घहरू अरू नभएका नि होइनन् र तिनले अहिलेसम्म चाहिँ यो विषयवस्तुहरूमा उठान गर्ने अथवा चाहिँ यहाँ रोजगारहरू सृजना गर्नुपर्छ यसलाई चाहिँ सकभर युवाहरूलाई यहीँ राख्नुपर्छ ढिट गरेर चाहिँ गरेको छ त छैन नि ती महासङ्घहरू चाहिँ के राजनीतिक दलहरूले परिचालित छन् होइन राजनीतिक दलहरूका हुन् अथवा चाहिँ नै राजनीतिक दलहरूसित चाहिँ आरोप लागिरहेछ त त्यो भएको हुनाले चाहिँ उनीहरू बोल्न सक्दैनन् किनभने त्यहाँ धार र विधारहरू छन् उनीहरूका चाहिँ जिल्ला सङ्गठनहरू जिल्ला समितिहरू गठन हुँदाखेरि ब्यानर सहित चाहिँ तपाईँको जिन्दाबाद र मुर्दाबादका नारासहित चाहिँ उनीहरूको चाहिँ एउटा कमिटी गठन हुन्छ मैले त्यसलाई त त्यो त्यो त व्यवसायी व्यापारीहरूको चाहिँ सङ्गठनै होइन भन्छु म चाहिँ तपाईँको चाहिँ विशुद्ध हो कुनै राजनीतिसित चाहिँ त्यसले अर्थ राख्दैन है त्यसको भयो त्यसो भएको हुनाले त्यस्ता खालका सङ्गठनहरू म नाम भन्न चाहन्न नाम त सबैले बुझेकै हुन्छ नाम भन्न चाहन्न होइन अब त्यस्ता खालका सङ्गठनहरू चाहिँ बोल्दैनन् किन बोल्दैनन् भने एक त राजनीतिक दलहरूको प्रभाव परेको हुन्छ अर्को त उनीहरूलाई जहाँ पनि चाट्न पाइरहेका हुन्छन् जहाँ पनि लुप्त भन पाइरहेको हुन्छन् त्यस कारणले अहिलेको वास्तविक त देशको वास्तविक त अर्थतन्त्र परिवर्तन गर्ने यसलाई चाहिने मुलुकमा चाहिने सबैलाई युवाहरूलाई यहीँ रोकेर चाहिँ एउटा ट्र्याकमा लिएर जाने उत्पादनसित जोड्ने लगानी मैत्री वातावरण बनाउने भन्ने उहाँहरूको ध्यानै छैन त यस्तालाई चाहिँ यस्ताले चाहिँ अनि सरकार चलाएका हुन्छन् यस्तै सरकार बिचमा चाहिँ चलिरहेको हुन्छ उहाँहरूलाई भरिपूर्ण पुगिरहेको हुन्छ हामीले त सक्दो बोलेको छौँ सक्दो चाहिँ नीति दिने राष्ट्र ब्याङ्कलाई भन्नुहुन्छ कि हामी नेपाल सरकारलाई भन्नुहुन्छ कि राजनीतिक दलका शीर्ष नेताहरूलाई भन्नुहुन्छ कि हामीले दिएका ज्ञापन पत्र मात्रै अध्ययन गर्दैदेखि अहिलेसम्म कति परिवर्तन भइसक्थ्यो के भइसक्थ्यो भन्ने कुरा पर्दैन त्यसो भए तपाईँले दिएको ज्ञापन पत्र पनि पर्दैन त्यो नर्मल रूपमा दिएको ज्ञापन पत्र कसले पढ्छ थन्काएर राख्ने फाइभ स्टार होटलमा जानु पर्यो होला कतिवटा बुझाइसक्नुभयो ज्ञापन पत्र अहिलेसम्म मेरै हातले लेखिएका ज्ञापन पत्रहरू पनि हेर्ने भने उद्योग मन्त्रालयमा 20-30 फ्याँकिएका होला राखेको छ भन्दिनँ है मैले 20-30 फ्याँकेको होला होइन अब अर्थ मन्त्रालयमा 10-15 त्यहाँ पनि होलान् त्योभन्दा अझै बेसी नै होलान् होइन शीर्ष दलका नेताहरूका घरमा पनि कहिले घरमा पुग्यो होला कहिले पार्टी कार्यालय पुग्यो होला कहिले चाहिँ काहीँ काहीँ पुग्यो होला अब त्यो आफ्नो आफ्नो सेक्टरमा पुग्यो होला उहाँहरूसँग पनि होलान् अहिले मौजुद शीर्ष नेताहरू जुन चाहिँ पक्षमा हुनुहुन्छ विपक्षमा हुनुहुन्छ सरकारमा हुनुहुन्छ उहाँहरू शीर्ष हुनुहुन्छ उहाँको अध्यक्षज्यूहरू हुनुहुन्छ होइन हुन त उहाँहरूले नै हो अहिलेसम्मको 30-40 न अध्यक्ष छोड्नु भएको छ उहाँहरूले नै हो चलाइरहेको हुनुहुन्छ न चाहिँ उहाँहरू काहीँ किञ्चित घट्ने बढ्ने हुनुभएको छ होइन त्यो त सिस्टम पद्धति त छैन 2-4 चलाएको मुलुक हो त्यस कारणले उहाँहरूलाई पनि हामीले दिएको अर्थतन्त्र यस कारणले परिवर्तन हुन्छ यसरी परिवर्तन हुन्छ रोजगार यसरी सिर्जना हुन्छन् भनेर हामीले दिएका ज्ञापन पत्र कयौँ ज्ञापन पत्रहरू त्यहाँ चाहिँ थन्किएर बसेका होलान् या फ्याँकिएका होलान् त्यो त अब त्यहीँ भन्नु बुझ्न सकिन्छ तर त्यसको लेखाजोखा भने हुँदैन किनभने मुडमा चलेको देश हो यो मूर्तिमा होइन मुडमा बिहान उहाँहरूले कहाँ चलेको छ त संविधानले यही भनेको छ अर्थनीतिमा संविधानले जुन व्याख्या गरे अन्तर्गत अर्थनीति लागू भयो भने हामी समृद्ध हुनलाई टाढा छौँ त हामी छैनौँ बजेटले केहीले पनि छुँदैन कसैलाई पनि छुँदैन कुन कुन कुरालाई छुन्छ त भन्दाखेरि कुन कुन कुराले भन्दाखेरि अप्ठ्यारा चिजले चाहिँ छुन्छ अप्ठ्यारा जति यी साना उद्योगी व्यवसाय व्यापारीलाई हुन्छ सबल हुने जति कसले बनाएको त भन्दाखेरि कुनै एउटा घराना उद्योगीहरूका लागि नीति बनाइएको हुन्छ कुनै एउटा नीति त हुन्छन् नीतिमा हुने कुरा होइन तर मैले भने नि मुडमा नीति त सबैलाई देखाउने गरी छन् नि त अब तपाईँको संविधान अनुसार आदिवासी जनजाति पिछडीको वर्ग दलित मुस्लिम भनेर चाहिँ होइन महिला भनेर चाहिँ अङ्कित गरेको त हुन्छ नि तर त्यो सबैलाई त्यो लेखिएको मात्रै हुन्छ देखाउने दाँत मात्रै हो देखाउने र चबाउने र देखाउने दाँत भने जस्तो हुन्छ नि देखाउने दाँत मात्रै हो त्यो अहिलेको नीति समस्या हो तपाईँहरूको लागि के हो भयङ्कर समस्या हो किन समस्या हो भने त्यसो भन्दाखेरि सरकारमा बसेका उहाँहरूलाई त फेरि भन्नु हुँदैन नीति त हामीले क्लियर बनाएका छौँ समस्या कहाँबाट आयो जस्तै अब भन्सारमा समस्या छैन भन्नुहुन्छ उहाँहरूले है त भन्सारको कुरा एउटा दुइटा तिनवटा गरेर देखाउने भने भन्सारमा समस्या छैन समस्या भन्सारको पनि भन्सारमा वास्तविक समस्या छैन तर समस्या छ ल हेर्नुहोस् भन्सारमा समस्या छैन नीतिगत रूपमा एउटा व्यवसायी त्यहाँ जान सक्छ आफ्नो मालवस्तु छुटाउन सक्छ त्यहाँ अधिकृतलाई भेट्न सक्छ सल्लाह सुझाव लिन सक्छ दर रेटसित बस गर्न सक्छ होइन कुरा गर्न सक्छ तर
नीतिले त समस्या छैन नि त त्यहाँ त तर त्यहाँ जानै पाउँदैन त्यहाँ सिन्डिकेट छ निश्चित मान्छेले मात्र त्यहाँ जान पाउँछ जुन मान्छेले जति भन्यो त्यति तिर्न बाध्य छ व्यवसायी अनि सरकारलाई भेट्न गयो भने त्यहाँ त हामीले त क्लियर गरेका छौँ भन्छ हो वास्तवमा नीतिगत रूपमा क्लियर छ म जान सक्छु मलाई त क्लियर अङ्कित गरेको छ भन्सारमा नि त्यो समस्या छैन होइन तर बिचमा आइसकेपछि पनि फेरि समस्या छैन सरकार नीति अन्तर्गत त किनभने राम्रै भनेको छ ट्र्याक लगाऊ भनेको छ त्यो लेबुल लगाऊ भनेको छ होइन काम गर राम्रो गर भनेको छ भनेको छ राम्रो भनेको छ तर त्यो काम गर्ने माहौल छैन भन्सारबाट आएको सामान माल वस्तु कुनै पनि माल वस्तु सही ढङ्गको सही बिलिङ एउटा मात्रै निकायले हेर्ने गरी सही बिलिङ गर्ने सही दर रेटको चाहिने सही भन्सार हुने भने अहिले न कालाबजारी हुन्छ न ठगी हुन्छ न चोरी पैठारी हुन्छ मुख्य समस्या त मूल समस्याहरूमै छन् त्यस कारणले गर्दाखेरि नीतिगतमा छैन फेरि जवाबदेही त सरकार नै होला त्यसो भए त भन्सार 100% यसका लागि हामीले बस पनि गरेका छौँ यसलाई हामी छलफल पनि गरेका छौँ भन्सारमा नै पुगेका छौँ भन्सार विभागमा त प्रमुखजीहरू जुन छ महिनामा एक एक वर्षमा परिवर्तन हुनुहुन्छ हुने बित्तिकै हामी सलामी ठोक्न पनि पुग्छौँ ल यस्तो छ हजुर यस्तो समस्या यस्ता छन् है यो समस्यालाई सुधार दिनु पर्यो है भनेका नि हुन्छौँ उहाँले लेख्नु पनि हुन्छ होला सायद व्यापार मन्त्री भन्सार छैन त्यसो भए एकदमै तर छ नीतिले कस्तो अप्ठ्यारो छ क्या यो कस्तो अप्ठ्यारो छ क्या तर छ अहिले तपाईँ र म त्यहाँ बस गर्न गर्ने कुरा गऱ्यो भने त नीति त छ त मलाई त खुल्ला काम गर्ने माहौल छ त्यहाँ तर छैन होइन त्यस कारणले जबसम्म हामीले यो आन्तरिक रहेका गुटबन्दी र चाहिँ यो राजनीतिक हस्तक्षेप र गुटबन्दी सिन्डिकेट जस्ता चिजहरूलाई अन्त्य गर्दैनौँ तबसम्म छैन वास्तविक किसानका लागि दादागिरी छ मानु न 100% छ हिजो चाहिँ बन्दुक देखाएर थियो हिजो बन्दुक धम्क्याएर थियो कुण्डले मुण्डलेको झुण्ड मुण्डले चाहिँ नै गर्थ्यो सोझै सिधै गर्थ्यो हिजो अहिले घुम्रो तरिकाले नीतिगत रूपमा छ त्यस कारणले हामीले अस्ति पनि भर्खरै मात्रै गृहमन्त्रीज्यूकै कार्यकक्षामै गृहमन्त्रीजीले एउटा अवसर प्रदान गर्नुभयो म सहित लगायत हाम्रो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घलाई चाहिँ हाम्रो चाहिँ तिनटै प्रमुखज्यूहरू भन्सारका प्रमुखज्यूहरू वाणिज्यका प्रमुखज्यूहरू र हाम्रो सुरक्षा सम्बन्धित तिनटै प्रमुखज्यूहरू बोलाएर चाहिँ हामीले 2 घन्टासम्म बस गऱ्यौँ मैले त्यहाँ पनि भने यो समस्या छ यसलाई तपाईँहरूले चुरचुर बनाउनु जरुरी आवश्यकता छ यसलाई तपाईँहरूले जबसम्म भन्सारको सिन्डिकेटको अन्त्य गर्न सक्नुहुन्न त्यहाँ चाहिँ सही व्यापारी व्यवसायीको चाहिँ खुलेआम जान सक्ने माहौल बन्दैन जबसम्म तपाईँको चाहिँ तातो पानी केरुङ नाकामा जति सिन्डिकेटको अन्त्य हुँदैन जबसम्म हामीसँग भएका नाकाहरूमा चाहिँ नि त्यो भएर सहज ढङ्गले वान रोड प्रणाली अन्तर्गतको मालवस्तुहरू भित्रमा सकिँदैन जबसम्म चोरी पैठारी रोक्न सकिँदैन तबसम्म यो देशमा चाहिँ त्यस्तो खालको गतिविधि भइरहन्छन् चोरी पैठारी रोक्ने जबरको गरौँ सही जुन बाटोबाट आउने हो यसो हुँदाखेरि तपाईँको राजस्व पनि बढेर जान्छ चोरी पैठारीले अब जस्तै एउटा चाहिँ कुनै मानौँ जुत्ता मानौँ अथवा एउटा एक्जाम्पल छिटो नाम आउँदाखेरि चोरी पैठारी भएर आएको जुत्ता र सिधै चाहिँ भन्सारबाट आएको जुत्तामा त फरक पर्यो चिज त एउटै हो सामान त एउटै हो नि त ऊ त्यो व्यापारी र यो व्यापारीमा फरक त पर्यो नि त उसले सिधै 200-300 तल झारेर दिने भयो उसको 200-300 त कस्ट माथि बढेर गयो कस्ट बढाएर होइन तिनलाई पनि त्यही ट्र्याकबाट आउने माहौल सिर्जना गरौँ र चोरी पिठाएर रोकौँ भन्ने बस हामीले गरेका थियौँ त्यहाँ होइन त्यो कति कार्यान्वयन भयो कति भयो त्यो त त्यहाँ आफ्नो ठाउँमा होला त्यसले पनि तपाईँहरू मारमा पर्नु भएको छ चोरी पैठारी हुँदा पनि 100% त्यसले त धेरै व्यापार व्यवसायलाई उठिबस पर्यो नि त्यो हामीसँग विशेष गरेर भारतको बाटो हुँदै आउने छिमेकी मुलुक हाम्रो खुल्ला नाकाहरू छन् होइन त्यहाँ त कुनै त्यस्तो खालको त छैन त त्यहाँबाट चाहिँ अब त्यही सामान भन्सारबाट आउने एउटा एक पोका छ भने अर्को पोका चाहिँ चोरी पैठारी भएर सेटिङहरू छन् होइन यहाँ त अब तपाईँको चाहिँ अब सिधा भाषामा भन्नुपर्दाखेरि वारिपारी गर्ने साथीहरूले गरिराख्नु भएको छ त्यस्तो चिजलाई रोक्न जबसम्म सकिँदैन तबसम्म यहाँ जुन सही माध्यमबाट आएको वस्तुको त्यस्तो प्रतिस्पर्धा छ नि सिधा सिधै छ त्यही त त्यसले गर्दा सच्चा व्यापारी चाहिँ मारमा पर्यो एकदम जसले चाहिँ केही गरेर खान्छु उसलाई पनि रोजगार दिन्छु म पनि नेपालमा बस्छु होइन देशको अर्थतन्त्र टेवा पुर्याउँछु भन्ने त्यो निष्पक्ष हुन्छ त्यसलाई मारमा मात्रै परेन उपभोक्तासम्म चाहिँ मारमा पर्न जान्छ उपभोक्तासम्म पनि मारमा पर्न जान्छ त्यस कारणले गर्दाखेरि यी सबै कुरामा पनि हामीले बस गरिरहेका छौँ होइन अब हामीले गर्न सक्ने काम हामीले सुझाव दिन सक्ने काम उहरू चाहिँ सुझावहरू चाहिँ हामीले दिइरहेका हुन्छौँ प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहिँ दिइरहेका हुन्छौँ मिडिया मार्फत पनि यहाँहरूले हामीलाई माया गर्नुहुन्छ हामीले यस मार्फत पनि हामीले भनिरहेका हुन्छौँ समस्या यहाँ छन् है सुधार्नुपर्ने कुराहरू हामीसँग मैले नबुझेको कुरा चाहिँ अहिलेसम्म मैले बुझ्न खोज्दा खोज्दै पनि नबुझेको कुरा चाहिँ अघि पनि फेरि पनि भने हामीलाई कसले चलाइराखेका छ जिन किन डराउँछौँ हामी हाम्रो को छ भन्ने कुरा हो मैले भन्न खोजेको त्यो हामीलाई समृद्धमा देश लैजानका लागि मुलुकलाई चाहिँ अर्थतन्त्रमा एकदम दरिलो बनाउनलाई युवालाई यहीँ राखेर चाहिँ रोजगारमा
सृजना गराउनका लागि अथवा त्यहाँबाट चाहिँ भनौँ उत्पादनमा जोड्नका लागि चाहिँ किन रोकिराखेको छ र सरकार स्वयं अहिले चाहिँ किन सबैलाई सुकुम्बासी बनाउन लागि परेको छ सुकुम्बासी सुकुम्बासी भनेको त बाहिरबाट पैसा आउने यो एउटा मनोरञ्जन गर्ने थलो मात्रै बन्दै गएको छ देश चाहिँ मुलुक चाहिँ काम गरेर खाने थलो होइन कि जस्तै एउटा परिवारको दुईजना सदस्य विदेशमा होइन एउटा मिडल इस्ट कन्ट्रीमा क्यानाडामा अस्ट्रेलियामा बाह्र वर्ष बाह्र क्लास पास गर्नु पाएको छैन बाबुआमाको प्रार्थना हुन्छ हे भगवान् हे पशुपतिनाथ मेरो छोराको मेरो छोरीको भिसा लागोस् होइन त पढ्न एउटा चाहिने तपाईँको फेसबुक अहिले खोल्न सकिँदैन फेसबुकमा जति हेऱ्यो त्यति चाहिँ बेलुका दिउँसो चाहिँ दिनभरि पोस्ट गरेकाहरू चाहिँ तपाईँको चाहिने शुभयात्रा नानु शुभयात्रा भाइ भर्खरै चाहिने होइन उच्च शिक्षा होस् तर त्यसको लागि मात्रै होइन त त्यस्तो माहौल कहिलेसम्म बन्छ क्या हामीले यो कहिलेसम्म हेर्न पर्ने ठुल्ठुलो बसेर अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यो भने बेलुका हेर्ने भने बैराग लागेर आउँछ तलतिर मासतिर रुवावासी चलिरहेको हुन्छ तलतिर केही खुसियाली देखिन्छ यही हो त हाम्रो देश हाम्रो देशमा यही नै चलिरहन्छ त सधैँ र यसमा चाहिँ फेरि यही बनाउनको लागि सरकार तल्लिन्छ यहाँ भएका उद्योग पनि बेच भन्छ सक भन्छ होइन धराशायी बनाएको तपाईँको मूल्याङ्कन चाहिँ भएको छैन समीक्षा भएको छैन तपाईँ प्राथमिकता व्यापार क्षेत्र कतै पनि बेजेत हुन्छ तपाईँको यो शब्दलाई नोट गर्नुहोला कुनै उद्योगी व्यापारी व्यवसायी सङ्गठनको मान्छे अथवा चाहिँ त्यो व्यापारी उद्योगी व्यवसायी छ भने कुनै पनि राजनीतिक दलको पार्टीको कार्यक्रममा अथवा चाहिँ कुनै सामाजिक सङ्गठनका कार्यक्रमहरूमा कुनै पनि त्यस्ता खालको ठाउँमा पुग्यो भने त्यो बेजेत हुन्छ किनभने एउटा कुनै राजनीतिक दलको पार्टीको कार्यकर्ता आयो भने गुन्जायमान हल हुन्छ जसको रोजगार छैन फुलमालाले उसलाई भरे गुन्जायमान हल हुन्छ ताली बजेर तलदेखि माथिसम्म चाहिँ पड्केर आएको हुन्छ जसको रोजगार छैन जो चाहिँ मुख बेचेर खान्छ जसको चाहिँ नि तपाईँको केही पनि छैन कला र सिपै छैन जसले चाहिँ हावा गफ गर्न जाने छ मात्र हावा गफ तर कुनै एउटा कला र सिपले भरिएको जुन एउटा व्यक्ति छ पसिना चुहाएर काम गरिरहेको छ र कला सिप काम गर्छ उसले रोजगार दिएको छ भने त्यस्तो मान्छे तल बसेर त्वा परिरहेको हुन्छ कसैले चिन्दैन विशेषता काटमा छ मैले अस्ति उद्योग विभागमा नि यही कुरा गरेका थिएँ तपाईँले जुन चिज एउटा चाहिने अर्थनीति भनेर अर्थ ऊ भनेर बनाउनु भएको छ तपाईँले वास्तविक उद्योग र व्यवसाय बोलाउनु भएको छ त तपाईँले कोसँग सल्लाह लिइराख्नु भएको छ एउटा बिचौलियासँग बिचौलियासँग अहिले उद्योग विभागमा भन्सार विभागमा वाणिज्य विभागमा अर्थ मन्त्रालयमा जुन एउटा सल्लाह सुझाव दिने भन्ने एउटा चाहिँ ऊहरू बनेका छन् समितिहरू बनेका छन् ती समितिहरूमा को जान्छन् त भन्दाखेरि जसलाई उद्योगको बारेमा जानकारी छैन तर मान्छे चाहिँ उद्योग व्यापार सङ्गठनको हो सङ्गठनको चाहिँ हो तर उसलाई त्यसको नलेज ज्ञान छैन ऊ जान्छ र त्वहाँ परेर बस्छ भन्सारको प्रमुखले हो लो ठिक छ मिटिङ ठिक छ ताली बजाऊ भन्छ ताली बजाऊ सकियो भोलिबाट नीति पास भयो मौद्रिकी आउँछ त्यहाँ वास्तविक उद्योग र व्यवसायको चाहिँ त्यहाँ चाहिँ संलग्नता हुँदैन होइन यस्तै मान्छेहरूको त्यहाँ समिति बन्छ मैले अस्ति भर्खर मात्र पनि अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूलाई भने अर्थ सचिवज्यूलाई पनि भने यो कुरो यहाँहरू मार्फत पनि पुग्योस् त्यहाँ होइन मैले भने तपाईँहरू वास्तविक उद्योग र व्यवसायको चाहिँ समिति बनाउनुहोस् न वास्तविक उद्योग र व्यवसाय वास्तविक किसानको एउटा समिति तयार गरिदिनुहोस् तलदेखि माथिसम्म तिनको चाहिँ त्यहाँ होस् सिन्डिकेट किन लाउनु छ तपाईँहरू तपाईँहरूले जुन तिनवटा मात्रै सङ्गठनलाई आउन पाउने भन्नुभएको छ त्यो तिनवटा मात्रै सङ्गठनको चाहिँ त्यहाँ सिन्डिकेट छ र तिनलाई चाहिँ उद्योग र व्यवसाय चाहिँ जानकारी नभएका मान्छेहरू गएर त्यहाँ उद्योग र व्यवसायको बारेमा बस गरिरहेका छन् त्यो त व्यथिति हो नि विकृति हो भएकै छ अहिलेसम्म अनि जुन उद्योग र व्यवसायको हो वास्तविक हो त्यसलाई नीति नै थाहा हुँदैन जस्तै भिसिटिस प्रणाली लागू भयो त्यो थाहै छैन अहिले लेबुलका कुराहरू लागू भयो त्यो थाहै छैन मुडमा काम गर्ने हुन्छ व्यवसायीलाई कहाँनिर अप्ठ्यारो हुन्छ उद्योगीलाई कहाँनिर अप्ठ्यारो पर्छ भन्ने बुझ्नु पर्दैन कच्चा पदार्थका कुरा भयो मैले भन्सार विभागमा डेढ घन्टा जति बस चल्यो जुन यो चाहिँ अहिले यो जुत्ता चप्पल अथवा विभिन्न चाहिँ मेटेरियलहरू भनौँ न कच्चा पदार्थहरू आयात गर्दाखेरि त्यहाँ चाहिँ ट्रेड र उद्योगमा फरक छुट्याउने भनेर उहाँहरू गर्नुभयो होइन र म त्यहाँ बहस गरेँ उद्योग ल्याउँदाखेरि ठिक छ उहाँहरूले गर्न खोजेको ठिक छ सरकारको नीति त्यो मान्छ ठिक छ तर सबै चाहिँ उद्योगहरू सबै साना उद्योगीहरू चाहिँ डाइरेक्ट चाइनासँग चिनसँग पहुँच राख्छन् त राख्दैनन् नि यहीँको यहीँ कसैले ट्रेड ल्याएर उसले ल्याएपछि मालवस्तु ल्याइसकेपछि त्यो कच्चा पदार्थ ल्याएपछि उसले सामान निर्माण उत्पादन गर्ने भयो त्यसो भन्दाखेरि चाहिँ यो त होइन ठिक हो तपाईँले किनभने मैले के ठोक्का के गरेँ भने तपाईँले 10,000 बेसी साना घरेलु उद्योगहरू बन्द गर्दै हुनुहुन्छ 10,000 बन्द गर्ने त्यो त माहौल बनिसकेको थियो तर मैले रोक्न त्यहाँ मैले भने कुनै पनि ट्रेडले सामान कच्चा पदार्थ ल्याएर दियो भने कस्टमा फरक आउला ठिक छ डाइरेक्ट उद्योग कसैको पनि डाइरेक्ट उद्योगको त्यहाँ पहुँच त हुँदैन नि एउटा कुनै 4-5 रोजगार दिन्छ उसले सामान्य केही चिज उत्पादन गर्छ भने
उसको चीनसँग पहुँच त डाइरेक्ट छैन, बिचबाट त ल्याउनु पर्यो, त्यस कारणले भनेपछि त्यहाँ अलिकति केही फेरबदलहरू गरिदिनु भएको छ होइन, भनेपछि गर्नु चाहिँ कहिलेकाहीँ गरिदिनु पनि हुन्छ, तर चाहिँ यो जुत्ता चप्पलको कारखाना हामीसँगै छ, उद्योगहरू हामीसँगै छ, हामीसँगै छन् सबै, हामी गार्मेन्टदेखि लिएर जुत्ता चप्पलहरू, हामी त अब कुनै जमानामा त आत्मनिर्भर बन्छु भनेर हिँडेका थियौँ होइन, तर बिस्तारै बिस्तारै अहिले जाने हामी भ्रिकुटी मण्डपमा समाहित भएका छौँ, भ्रिकुटी मण्डपमा चाहिँ समाहित भएका छौँ, अब यस्तो हुन्छ त कस्तो हुँदो रहेछ भनेदेखि हामीले जति उत्पादन जुत्ता चप्पलहरू गरेका थियौँ त्यो सिस्टम वाइज च्यानल वाइज गएको थियो भने दिन प्रतिदिन त्यसले चाहिँ रात दोगुना दिन चौगुना भन्दै हुँदै जान्थ्यो होइन, तर चाहिँ हाम्रै साथीहरू केही साथीहरूको सिस्टम गलतका कारणले गर्दाखेरि त्यसलाई चाहिँ अहिले एक ठाउँ सीमित आएर हुन पुगेको छ, तर पनि जुत्ता चप्पलको क्षेत्रमा चाहिँ जति उत्पादन भइरहेको छ जुत्ता चप्पल, हामीले बाहिरबाट कच्चा पदार्थ ल्याएर अथवा यहीँ पनि केही कच्चा पदार्थहरू उत्पादन भएको छन्, केही चिजहरू भएको छ भने केही हदसम्म त हामी छौँ नै होइन, तर जति हुनुपर्ने थियो आजका दिनसम्म त यो क्षेत्र भनेको नितान्त रूपमा चाहिँ आत्मनिर्भर भइसक्नु पर्ने क्षेत्र हो, जुत्ता चप्पल सम्भावना थियो सम्भावना थियो तर सकेका छैनौँ, तर यसलाई चाहिँ नि अब त्यो भन्दा त्यही क्षेत्र हो कि लगानी नभएर हो, लगानी पनि भएर हो कतिपय कति एकातिर कोभिडले पनि च्यापेर ल्यायो, कतिपय नीतिगतका कुराहरू पनि कतिपय मिलाउन बाँकीहरू रहेका छन् होइन, त्यो धेरै कुरा बजार छ, नेपाली बजार छ, बजार पनि नभएको होइन, बजार पनि छ तर चाहिँ ठ्याक्कै बजारले खोजे जस्तो बजारलाई चाहे जस्तो चाहिँ छैन, तर अर्को चाहिँ मैले के बुझेँ भनेदेखि हामीसँग रहेको जनता भनेको कति भन्दाखेरि 13-14 वर्षदेखि मुनिको जसलाई चाहिँ नर्मल हो, अनि माथि गएर 70-60 वर्षदेखि माथिको हामीसँग भएको त यही हो नि जनता, त यहाँ वास्तविक जनता भनेको त यही हो नि त, अधिकांश जनता भनेको त 60 वर्षभन्दा माथिकोलाई बाहिरबाट बेसी सामान आउने हुन्छ होइन, र त्योभन्दा मुनिकोलाई पनि धेरै जस्तो बाहिरबाट चाहिँ अलिअलि सामान आउने हुन्छ भनेको बिचको जनतै छैन यहाँ, बिचको जुन युवा हो जुन चाहिँ बिचको चाहिँ ऊर्जा उर्वर हो त्यो त मान्छे छैन यहाँ, अहिले गाउँ गाउँमा जाने भने पनि म चाहिँ यो पार्टीका कमिटीहरू हेर्दाखेरि त्यहाँ चाहिँ के 60 वर्षको भन्दा माथिको हुनुहुन्छ होइन, कि चाहिँ अब 16-17 वर्ष 15 वर्ष 18 वर्ष भन्दा मुनिको भाइ बहिनीहरू हुनुहुन्छ, बिचको मान्छे ऊर्जावान मान्छे भइदिए पो तपाईँको चाहिँ यो खपत हुनेदेखि लिएर विभिन्न कामदेखि लिएर गति लिन्थ्यो र त्यो त छैन, त्यसो भएको हुनाले सरकार पनि त्यसमा चाहिँ तल्लीन छ, अब यो त्यही त्यही वर्गलाई चाहिँ लक्षित गरेर सकेसम्म यहाँ होइन विदेशै पठाउँ भन्ने एउटा नीतिमा चाहिँ सरकार पनि छ, त्यसो भएको हुनाले चाहिँ नि निकै गाह्रो स्थिति छ त्यो बजारमा खपत हुने कुराहरू, बजारमा चाहिँ नि एउटा व्यवस्थित हुने कुराहरू, गुणस्तर सामान त हामी उत्पादन गर्छौँ होइन, गुणस्तर सामान त 100% हामी उत्पादन गर्छौँ, किनभने नेपालीले मन पनि पराएको छ, अहिले त विश्व बजारसँग हामी पनि जुद्दैछौँ, कतिपय मिसिनेरी चिजहरू पनि भित्रिसकेका छन् होइन, हिजो चाहिँ हातले मात्रै गर्ने कुराहरू हुन्थ्यो, अब अहिले कतिपय मिसिनेरी चिजहरू पनि चाहिँ भित्रिरहेको स्थिति छन् होइन, अहिले अब नयाँ नयाँ प्रविधिहरू पनि आइरहेका छन्, नयाँ नयाँ लुगाहरू पनि हामी आफै बनाउँछौँ, सबै लुगाहरू पनि ड्रेसहरू पनि हामी आफै बनाउँछौँ, हामीसँग गार्मेन्टहरू पनि क्षेत्र सबै धेरै चिजहरू त हामी उत्पादन गर्छौँ, तर उत्पादन गर्छौँ त नाम मात्रै गर्छौँ, हामीले त आत्मनिर्भर हुनको लागि त सरकारको पनि नीति त्यो हुनु पर्यो होइन, उत्पादन त हामी गर्छौँ अलिअलि अलिअलि चुब्रु चुब्रु त गर्ने त कुरा त भयो, तर त्यसलाई चाहिँ एउटा बेस बनाएर चाहिँ हरेक क्षेत्रमा आत्मनिर्भर हुनलाई त हामीले त धेरै नीतिहरू परिवर्तन गर्नुपर्छ नि, हुन त अब यो मैले हामीले जति सुकै भने पनि कसैलाई लाग्दो रहेछ मलाई पुगिरहेकै छ भन्ने कुराहरू जस्तो देखिँदो रहेछ होइन, अब हामीले पटक पटक भन्यौँ राजनीति सेना जस्तै सरकारको जति पनि छ जनशक्ति छ सेना छ होइन प्रहरी छ सशस्त्र छ मानुष हामीले चाहिँ सेना प्रहरी र सशस्त्र तिनवटाले चाहिँ जुत्ता यहाँ लाउने ट्र्याकहरू हाम्रै यो त पता नेपालमा उत्पादन भएको लगाइदिने टोपीहरू उनीहरू होइन सिजनेबल चिजहरू नेपालकै मात्र लाउने अनि कर्मचारीले पनि यहीँकै मात्र उत्पादन मात्रै लगाइदिने भन्ने हो भने पनि सरकारले एउटा नीति त्यो मात्रै पास गर्ने भने पनि भोलि के हुनसक्छ त मुलुकमा परिवर्तन आमूल परिवर्तन त भएन कति भयो त हामीसँग तर त्यसो गर्दैनौँ सेनाले जुत्ता बनाउन अहिले अलिअलि यसो नेपाललाई पनि दिन्छ भारत दिन्छ होइन प्रहरीको चाहिने त्यो ज्याकेट र रेनकोटका कुराहरू आउँछन् क्वालिटेडका कुराहरू आउँछन् त्यो पनि ठेक्का पट्टा अर्कैले कहाँ उडाइसकेको हुन्छ के हामीलाई विश्वास गरेन विश्वास नगरेकै त हुनसक्छ सरकारको नीति नहुनसक्छ सरकारले चाहिँ त्यस्तो खालको सरकार त्यस्तो खालको उद्योग बुझ्ने उत्पादनलाई बुझ्ने सरकारै बनेन क्या समस्या त त्यो भइदियो पहिलेदेखि सरकार उस्तै हो त्यसो भए जुन सरकार आए पनि त्यस्तै हो व्यापारीको मर्म धर्म नबुझ्ने सरकार खोइ त बनेको भए अहिलेसम्म परिवर्तन हुँदैन
अहिलेसम्म केही न केही त परिवर्तन हुन्छ नि त, नीति त बनाएको छ नि त. तपाईँको लामो अनुभव छ होइन? धेरै लामो. मैले त अहिले 19 वर्ष भइसक्यो. 19 वर्ष भयो. कतिमा सुरु गर्नुभएको थियो, केबाट सुरु गर्नुभएको थियो? होइन, मैले त अब यो सामान्यत मैले यो जुत्ता चप्पलकै क्षेत्रबाट मेरो बेस सुरु हो होइन, तर सङ्गठनिक क्षेत्रमा पनि मैले धेरै सङ्गठनहरूको स्थापना गरेको छु. म धेरैको संस्थापक पनि हो, धेरै सङ्गठनहरूको संस्थापक पनि हो. हुन त अब अहिले उमेर त्यति बुढो नभए पनि अब अहिले बुढै जस्तो अब धेरै सङ्गठनहरूको संस्थापक मैले धेरै संगठन गरिरहेछन्, राम्रै गरिरहेछन्. तर अब सङ्गठनलाई पनि त सरकारले सुन्नु पर्यो नि काम गर्न. त सरकार त होइन, नीति निर्माण गर्ने त होइन, खबरदारी त गर्ने होइन, पक्ष र विपक्षमा बस्ने जस्तो हुने हो. तर सुन्ने मान्छे त्यहाँ हुनु पर्यो नि त, बुझेको मान्छे हुनु पर्यो, सुन्ने हुनु पर्यो, वास्तविक उद्योगिक व्यवसायलाई इन्ट्री हुनु पर्यो. अर्थ मन्त्रालयमा अघि पनि भने मैले सही उद्योगी सही व्यवसायीलाई पुग्नका लागि नै अहिले पनि तपाईँको सचिवज्यूहरूले चाहिँ दिने हो नि त इन्ट्री. त त्यहाँको चाहिँ तपाईँको सचिवालयले सचिवले मन्त्रीले त थाहा हुँदैन. अब त्यहाँबाट इन्ट्री भएर त्यहाँसम्म पुग्नै नै गाह्रो छ, पुगेर कुरा राख्न. कुरा राखिहाले पनि जम्मा जम्मा 3 सेकेन्डको समय दिनुहुन्छ मन्त्रीज्यूले, किनभने त्यो अनावश्यक कुरा हो. त्यो त मोटो फाइल त गएको होइन, त्यहाँ त निकै ठुल्ठुला प्रोजेक्ट त लिएर गएको होइन, त्यहाँ त निकै ठुल्ठुला प्रोजेक्ट फाइलहरू फाइलहरू गए पो. ओहो, यहाँ त केही छ भनेर चाहिँ टक्क 2-4 बहस हुन्थ्यो र त्यो त केही पनि होइन. सचिवज्यूलाई त्यो इन्ट्रेस्टको बसको कुरा भएन. किन आएर भन्दाखेरि सामान्य भन्सारमा कुरो मिलेन अरे भन्न आएछन्. ल ठिक छ, ल भनौँ यसो, ल फोटो खिच्ने भए खिचौँ है. यानि कि त्यहाँ फोटो खिच्न गयो जस्तो होइन. तपाईँको चाहिँ के हो तपाईँहरूको कुरा भन्दाखेरि यस्तो यस्तो कुरा छ भन्न नपाइकन, ल ठिक छ तपाईँहरूको कुरा सबै सुनियो, अब हामीले सिस्टममा हामी पठाल्छौँ, यति हो. सुन्ने कुरै छैन नि, त्यो त सुन्न नचाहेको. फेरि भेट त फेरि नदिने होइन, दिनुहुन्छ. तर जम्मा जम्मा 3 मिनटमा के भन्न सकिन्छ? 4 मिनट त 5 मिनटमा के भन्न सकिन्छ? उहाँहरूलाई यही नै हो मेरो 19 वर्षको अनुभव, यही नै हो कि उहाँलाई चाहिँ नि मिटिङमा जानु हतार हुन्छ, कि चाहिँ रिबन काट्न हतार भइरहेको हुन्छ, कि चाहिँ संसद भवन चलिरहेको हुन्छ होइन, कि चाहिँ काहीँ न केही पार्टीको बैठक चलिरहेको हुन्छ, काहीँ न केही केही न केही भइरहेको हुन्छ, कि त विशिष्ट व्यक्तिहरूको बैठक चलिरहेको हुन्छ, भएकै हुन्छ. तपाईँहरू कहिले पनि प्राथमिकतामा पढ्नु भयो? 5 मिनट ए 3 सेकेन्ड 3 सेकेन्ड मात्रै, 3 सेकेन्ड देखि 5 मिनट कहिले काहीँ, अब त्यो त्यति धेरै चाहिँ नभनौँ होइन, 5 मिनटसम्म चाहिँ हुन पनि सक्छ. यो चाहिँ वास्तविक उद्योगी, वास्तविक व्यापारी र किसानलाई हुने चाहिँ टाइम हो यो है, जोसँग चाहिँ दिनभरि बहस गर्नुपर्छ पर्ने हो. जसले चाहिँ वास्तविक किसान हो भनेदेखि त्यो किसानसँगको चाहिँ दिनभरि बहस गरेर उसका चाहिँ के हो त प्राथमिकता कुरा हो त भनेर चाहिँ बुझ्नुपर्छ. उद्योगको बारेमा, उद्योगमा गएर के हो त तपाईँहरूको समस्या के हो, केले पुगेन तपाईँहरूलाई, ठाउँ ओले हो कि प्राविधिले हो कि उत्पादन हो कि बजारले नभएको हो कि भन्ने बुझ्नुपर्छ, लगानीले हो कि होइन. अहिले कुनै युवा यहाँ बस्न चाह्यो भने त्यो युवालाई आदि मोरो बनाइदिन्छन्. यो समाजले सबभन्दा पहिले समाजले बस्न टिक्न दिँदैन. के गर्दै हुनुहुन्छ तपाईँ भन्दाखेरि, अब युवा हो, म त यसो सामान्य तरकारी बेच्दैछु अथवा म चाहिँ सामान्य चाहिँ भने, त्यो चाहिँ एउटा समाजले खिलिउडाइन्छ, उसैको वर्गले पनि खिलिउडाइन्छ. उसैको वर्ग हुन्छ नि युवा वर्ग, तपाईँको भनौँ न केटा छ भने केटीले खिलाउँदैन, यहाँ अब अस्ट्रेलिया गएको रहन्छ, अमेरिका गराइन्छ. संस्कार परिवर्तन भएन, हामीसँगको कल्चर परिवर्तन भएन. हामीलाई बाबुआमाहरूले फेरि त्यत्तिकै चिड्याउँछौँ हामीले, किनभने फलानाको छोरो बस्छ हुन पनि हो, 4 लाख रुपियाँ महिनाको कमाउँछ भने अस्ट्रेलियाबाट कमाउँछ भने हावा लगाइदिन्छन्, 5 जना बसेका हुन्छन्, ऊ त्यहाँ बसेर सुनेको हुन्छ, उसको रोजगार हुँदैन होइन, घरमा गाउँमा चाहिँ काम गरिरहेको हुन्छ, भैँसी चराइरहेको हुन्छ अथवा बाख्रा पालिरहेको हुन्छ. सबै व्यथिति, यो सबै विकृत राज्यकै कारण, राज्यको, किनभने 100% जबसम्म माथिदेखि तलसम्म पार्टीको कार्यकर्ता हुनलाई के हुनुपर्छ, स्वरोजगार हुनु पर्यो, सिप सिकेको हुनु पर्यो होइन, स्कुल पढ्नका लागि कम्तीमा मैले आजभन्दा 15 वर्ष अगाडिदेखि भनेको कुरा के हो भने, कुनै पनि पाठशालामा कुनै पनि व्यक्ति पढ्दैछ, बच्चा पढ्दैछ भने कक्षा 8 भन्दा माथि पुग्दा पुग्दै उसले 2-3 टेक्निकल कुराहरू सिकेको हुनुपर्छ. चिनमा हेर्नुहोस् त बच्चाहरूलाई के गरेको हुन्छ, उसले घडी टेक्निकल मोबाइलदेखि लिएर टर्चका सानातिना कामहरू त भनौँ न, त्यो एउटा टेक्निकल कुराहरू त अहिले अस्ति नै उसले विषयगतमा सिकिसकेको हुन्छ, प्र्याक्टिकलमा जान बाँकी हुन्छ. पढ्दा पढ्दै 12 पास गर्दाखेरि त ऊ त ब्याचलर गर्दाखेरि त ऊ त पक्कै भइसकेको हुन्छ, एउटा उद्योग चलाउन सक्ने क्षमता भइसकेको हुन्छ. तर हाम्रो आजको बच्चा हेर्नुहोस् कोरा कागज हुन्छ एकदम, एउटा ब्याचलर गरेको अनि रोजगार छैन भन्छौँ हामी, कराउँछौँ. ब्याचलर गरेको कुनै बच्चा छ भने त्यो बच्चा कोरा कागज हुन्छ,
पढेको त छ डिग्री छ पढेको त छ नि त धेरै पढेको छ सर्टिफिकेट हातमा छ तर उसँग केही तर प्र्याक्टिकल रुपमा केही छैन क्षमता शिक्षा क्षमता केही पनि छैन अनि बेरोजगार भयो अनि कसरी रोजगारसँग जोडिने भन्ने समस्या अनि घरमा चाहिँ बाबुआमादेखि लिएर सबै चाहिँको चाहिँ एउटै प्रार्थना हुन्छ फुपू काका काकी बाबुआमादेखि एउटा प्रार्थना हुन्छ हे पशुपतिनाथ हे कुलदेवता हे चाहिँ मेरा कोको सबैले चाहिँ यो फलानीको भिसा फलानाको भिसा चाहिँ अस्ट्रेलियाकै लागोस् नभए पनि क्यानाडा त पक्का भनेर चाहिँ पूजा पाठ गरिरहेको हुन्छ यो संस्कार बदल्नु जरुरी छ यो हामीले बदल्नु पर्छ जरुरी छ होइन यहीँ गर्छु भन्नेका लागि त बेजेत भन्दा त उसका लागि त पहिला पहिला बेजेत भन्दा अरू केही पनि छँदै छैन यहीँ बस्छु भन्दाखेरि त मैले एउटा सानो शब्द आजभन्दा अगाडि भनेको थिएँ तिसौँ पचासौँ लाखले चाहिँ म त्यो सेयरिङ पनि गराएर छ होइन बिहा गर्न केटाले केटी पाउँदैन केटीले केटा पाउँदैन यहाँ बस्छु भन्नु भने बिहा गर्नै सक्दैन उपेक्षा भयो नेपाल देश है हेर्नुहोस् न समाज यही त हो त तपाईँको कुनै एउटा गाउँघरमा छिमेकमा कुनै एउटा केटा वा केटी यहीँ काम केही गर्छु भनेर बस्या छ भने त्यसको इज्जत हेर्नुहोस् र अस्ट्रेलियाबाट एउटा एउटा फुच्चीको एउटा केटीको चाहिँ केटाको अथवा चाहिँ एउटा भाइ बहिनीको चाहिँ आएको दिनको इज्जत हेर्नुहोस् र त्यसको त्यहाँ रुमलेको इज्जत हेर्नुहोस् हिँड्दाखेरिको इज्जत हेर्नुहोस् आउँदा बाटोमा जाँदाखेरिको उसको इज्जत हेर्नुहोस् र ऊ आएर घुम्दै गरेको इज्जत हेर्नुहोस् यो समाजले विकृतिभन्दा केही दिएको स्थिति छैन सकारात्मकतिर हाम्रो हामी गएनौँ कहिले पनि हाम्रो समाज गएन यसको मुख्य कारण भनेको सरकार किनभने यो स्तरको मात्रै मान्छे जान पाउने र निश्चित यति वर्षको लागि मात्रै पढ्न पाउने यति वर्ष पछाडि डिग्री नै लिन जाने हो भने अस्ट्रेलिया जाने हो भने चार वर्षभन्दा अन्न दिउँ त ल चार वर्षभन्दा तुरुन्त नेपाल आउन पर्ने भनेर चाहिँ नीति बनाउँ त अनि के गर्ने जान्छ जाँदैन कोही पनि चार वर्षले को जान्छ त्यो त्यहाँको डिग्री आएर अहिलेसम्म काम गरेको छ तर सरकार आफै राजस्वमा चलौँ भन्छ फेरि हो समस्या त्यहाँ पनि छ नि त राजस्व देश चल्या छ भने खुसी छ दङ्ग छ सरकार दङ्ग छ त्यस कारणले गर्दाखेरि यो विथिति नै विथितिको चाहिँ नि हामी देशमा छौँ अब समग्र रूपमा चाहिँ यसलाई कसरी चाहिँ अपरेसन गर्ने अब यो त निकै जादु नै हुनुपर्छ जहाँसम्म मैले देखेको चाहिँ किनभने यहाँ आमूल परिवर्तन गर्ने भने हुन्छ भने गर्ने भने एकपल्ट जनता जुन जनता भन्ने जनादेश छ बच्चादेखि वृद्धसम्म बुढादेखि सबैजना चाहिँ एकपल्ट सडकमा आउनुपर्छ फेरि सडक आन्दोलन आमूल परिवर्तन गर्नलाई 62-63 आन्दोलन यी केही निश्चित मान्छेहरूका घर बनाउनलाई केही मान्छेहरूलाई पोस्न पाल्नको लागि तिनका बालबच्चाको लागि फ्यामिलीहरूको लागि चाहिँ सुखद भविष्यको लागि भयो होइन त्योभन्दा ठुलो आन्दोलन अब संविधान प्राप्त भयो भन्ने होला फेरि यो गफ छुट्टै देलान सायद उहरूले होइन तर त्यति बेलाको आन्दोलन जनता परिवर्तन हुने आन्दोलनै भएन भएन अहिलेको जुन सरकारको खर्च छ तपाईँहरू अर्थतन्त्रको बारेमा ज्ञान हुनुहुन्छ होइन अहिलेको जुन अर्थतन्त्रको हाम्रो आयस्रोत छ त्यो आयस्रोतले चाहिँ यो सरकार मात्रै पनि पाल्दैन हजारौँ भिआइपीहरू यी चाहिँ अनावश्यक चाहिने अनावश्यक बुढाखाडा भिआइपीदेखि लिएर अनावश्यक चाहिने हुने सरकारका खर्चहरू अनावश्यक क्षेत्र यो कसले जानेको छ व्यापारी व्यवसायले दिएको करले होइन यसको अन्त्य गर्नका लागि एकपल्ट जुर्मुराएर चाहिँ उठ्नु जरुरी छ सबै सबै नेपाली जनता यो आवश्यक खोज्यो नि त अहिले देशले खोज्यो होइन यो हामीले खोज्यौँ अब दिन प्रतिदिन कङ्गाल हुँदै जाने भएको युवा पलायन हुने भएको युवा जति सबै पलायन हुने यहाँ भएको जनशक्तिले गर्न नसक्ने काम गर्न सक्ने भएको मान्छेहरू चाहिँ दिन कङ्गाल हुँदै गर्न जाने र निश्चित मान्छेका आत्म वर्गमा चाहिँ त्यो चाहिँ मेरुदण्ड पुगिसकेको हुनाले अब के हुन्छ त भन्दाखेरि यो त हामीले नचाहेर नै हुन्छ यो हुन जरुरी छ हुन्छ दुई चार वर्षपछि होला धकेलेला तर यो हुन्छ यसो भयो भने अनि यो सबै एकपल्ट चाहिँ यो नीति नियम जति पनि छ बनेको यसलाई चाहिँ सही ढङ्गले खर्लप्प चाहिँ नयाँ ढङ्गको एउटा रूप परिवर्तन भयो भने अनि देशमा चाहिँ के हुनसक्छ होइन भने त्यो भनेको फेरि नयाँ तरिकाले यही विधिले यही गतिविधिले चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ देखियो त अहिलेसम्म विगत 30 वर्षदेखिका त सरकार देखिरहेछौँ त कहिले उसको कहिले उसको कहिले उसको यिनै हो नि त नि होइन खेला खेली 7-8 मान्छे त यिनै हुन् त कहिले गृहमन्त्री बनायो होला कहिले अर्थमन्त्री कहिले प्रधानमन्त्री कहिले के भइरहेछन् होइन अब तपाईँको यही हेर्ने भने त यही यही सिस्टमले यही यही परिवर्तन यही सिस्टमले हो भने त अझै कयौँ साल पनि यो त परिवर्तन देखिएन त्यस कारणले मेरो चाहिँ अहिले पनि देशमा राष्ट्रमा माया हुने देशमा माया हुने हामी सबै उद्योगी व्यापारी व्यवसायी कुनै पक्ष र विपक्षको कुरा नगरिकन मुलुकको एकदमै चाहिँ विकास चाहने भएका मान्छे चाहिँ बाहिर उत्रिनु जरुरी छ परिवर्तन हुनु जरुरी छ त व्यापारीहरू पनि बिजनेसम्यानहरू पनि राजनीतिबाट पनि के परिचालित छन् भन्छ नि होइन अब व्यापारीहरूलाई त त्यो बिहानदेखि बेलुकासम्म दाल भातकै र त्यो म्यानेजमेन्टकै तनावले गरेको हुन्छ होइन त्यत्रो कुरा गर्नु हिँड्न त्यो गर्न पनि त्यति फुर्सद भकाउँदैनन् होइन अब मानौ अब कोही राजनीतिबाट परिवर्तन भएका होलान्
त्यो त अब एक ठाउँ होला, त्यो कुनै एउटा संगठन होला, ती छन् होला, नभएको म भन्न सक्दिनँ, तर उहाँहरू पनि परिवर्तन हुन जरुरी छ। यदि उहाँहरूले व्यापारी व्यवसायीकै खोल उडेर चाहिँ अनावश्यक राजनीति गरिराख्नु भएको छ भने, सिन्डिकेट लागु गरेर कालो बजारी गर्नु भएको छ कि हैन, उहाँ पनि सुध्रिनु पर्छ, किनभने एक व्यापारीले अर्को व्यापारीलाई सिद्ध्याउने, अब चारवट लागिसँगै त अबको प्याजको अभाव गरिदिने, सामानहरूको धेरै सामानको अभाव गरिदिने पनि चलन छ नि त हाम्रोमा, फेरि त्यो त कति हो कालो बजारी, त्यो त हाम्रो हातमै छैन, हाम्रो हातमै छैन त्यो सबै कुराहरू त, किनभने अघि पनि मैले भने नि मुठीभर मान्छेको हातमा सबै चिज चाहिँ नि नेपालमा आवश्यक वस्तुहरू मुठीभर मान्छेको हातमा पुगिसकेको छ। यो कति बेला पनि उसले चाह्यो भने जति बेला जे चाह्यो जता चाह्यो त्यति बेला चाहिँ उसले घुमाइदिन्छ, त्यसमा त अब सरकार पनि सरकारको पनि हातमा छैन त्यो त्यो होला मेरो विचारमा, नभएदेखि अङ्कुश लगाउनु लगानी चाहिँ कति छ अहिले तपाईँहरूको यो राष्ट्र धेरै छ धेरै लगानी अहिले हाम्रो टोटल रूपमा चाहिँ आयातकर्ता साथीहरू धेरै हुनुहुन्छ, उद्योगमा हाम्रो चाहिँ गार्मेन्ट क्षेत्र चाहिँ सबै छ होइन, हाम्रो चाहिँ त्यो जुत्ता चप्पलको क्षेत्रहरू सबै छ, कस्मेटिकहरू सबै छ, मलहरूमा हुने गतिविधिमा सबै हाम्रो चाहिँ छ, हाम्रो साथीहरू गरिराख्नु भएको छ होइन, व्यापार व्यवसायमा धेरै क्षेत्रहरूमा चाहिँ क्षेत्रहरू हाम्रो महासङ्घले ओगटेको छ, र धेरै जस्तो चाहिँ अहिले निकै धेरै चाहिँ न्युरोड क्षेत्र जुन चाहिँ सिधै आयात गर्छ होइन, जसले चाहिँ उत्पादन पनि गर्छ आयात पनि गर्छ, त्यो क्षेत्र चाहिँ अलिक धेरै पर्छ हाम्रो न्युरोड क्षेत्र। अब देशभरि जाने आयातकर्ता साथीहरूको पनि मोटामोटी धेरै नै छ, तर यहाँनिर अघि पनि भनि गएँ ती साथीहरू पनि वास्तविक चाहिँ नि आफू काम गर्छन्, चिन चिनसँगको सामान ल्याउने काम चाहिँ आफूमा गर्छन्, तर तिनलाई पनि जुन भनि न अघि सिन्डिकेट जुन छ त्यो वास्तविक काम गर्न चाहिँ तिनलाई पनि पाएका हुँदैनन्, तर जे होस् त्यही जुन पहिलेको पुरानो सिस्टम थियो त्यो पुरानो सिस्टमले चलिरहेछ, भइराखेको छ, गरिरहेछ, दुःख सुख चाहिँ गएको छ, मर्न पनि सकेका छैन, बाँच्न पनि सकेका छैन, राम्रोसँग सास पनि सास पनि सकेका छैन, कति साथीहरूले त अब हाम्रो तथ्याङ्कले चाहिँ कति साथीहरूले चाहिँ आत्महत्या आत्मदाह पनि गर्नुभयो होइन, अब एक बिगबिगी नै पनि भयो, यहीँ यहीँको कुरा गर्ने भने सिभिल मलमा दुईजना साथीले आत्महत्या गर्नुभयो, यहाँ हाम्रो रञ्जनामा चाहिँ एक दुईजनाले आत्महत्या गर्नुभयो होइन, एकजनाले गर्नुभयो क्यार, अस्ति भर्खरै मात्रै पनि सात तला माथिबाट हाम भालेर एकजना साथीको चाहिँ नि न्युरोडमा आत्महत्या गर्नुभयो, बानेश्वरमा देख्नुभयो खुल्याम आत्महत्या नै गर्नुभयो होइन, त्यस्तै चाहिँ नदे रेकर्डमा कर्जा तिर्न नसकेर ब्याज तिर्न नसकेर त्यो त अब नधानेर टचर बेसी भएर होइन दिमागले धान्न नसकेर काम नगरेर अब यो व्यापारीहरूको तनाव भनेको छुट्टै तनाव हुन्छ कि, साहुहरूको तनाव एउटा हुन्छ, ब्याङ्कको अर्को तनाव हुन्छ, घरको तनाव तिमीलाई थपिएला होइन, अब घरको पनि नथपिन भन्न सक्दैन, त्यो सबै चार पाँच युद्धको अब अनि अब त्यो एकातिर व्यापारले ध्यान राखेको हुँदैन, अर्कोतिर दिनभरिको टचर अनि ती फेरि घरमा गएपछि पनि ती माथि अलिकति टचर भइदियो भने अनि उसले त बाटो त कहाँ अप्नाउने भन्दाखेरि शान्तमा त कहीँ पनि छैन, दिनभरिको त लिइसकेपछि पनि यो यथार्थ तितो सत्य हो होइन, अब दिउँसो चाहिने घरबेटी पनि कुनै दिन पर्ला सधैँ नभनौँ, घरबेटी पनि भाडा ल्याऊ भन्दै आइपुग्ला, अनि ब्याङ्कको किस्ता पनि ल्याइदेऊ भन्दा, सहकारी दुइटाको पनि ल्याऊ भन्दै आउला, अनि दुइटा साउ पनि ठिङ्ग उभिदेलान् होइन, अनि त्यति धानेर लै भनेर बुझाएर घर पुगेको मान्छेलाई फेरि घरमा पनि एउटा चाहिने पारिवारिक होइन छोरो बिग्रेको होला अथवा बुढीले चाहिने केही होला अथवा बुढाले चाहिँ केही गरिदिया होला भने त्यो माहौल नबनिदिएपछि त्यसले के गर्छ त भन्दाखेरि बाटो देख्दैन, नर्मल बाटो देख्छ, सानो देख्छ, उसले उसको बाटो भनेको सिधै हाम फाल्ने, आत्महत्या गर्ने, अब आफूले आफूलाई अन्त्य गर्ने भन्ने हुन्छ, तर यो बाटो ठिक होइन, मेरो क्षेत्रबाट मेरो लेभलबाट समाधान हुँदैन, मेरो लेभलबाट भन्नुपर्दा म समग्र साथीहरूलाई भन्छु यो दैनिकी हुन् व्यापारीका लागि हुने यी टचरहरू जीवनमा उतार चढाव भइरहन्छ होइन, यसलाई बिस्तारै समाधान गर्दै जानुपर्छ, ध्रयता भन्ने हुनुपर्छ होइन, त्यो ध्रयता सँगसँगै काम गर्दै जानुहोस् पनि म भन्छु, किनभने फेरि निराशा मात्रै ल्याइयो भने सधैँभरि निराशा त छँदै नै छ होइन, सरकारदेखि लिएर हुने गतिविधि लिएर विभिन्न सामाजिक क्षेत्रदेखि लिएर विभिन्न छँदैछ, कुनै दिन अब व्यापारी आफै चनाको हुनु पर्यो निराशालाई चाहिँ उत्साहमा परिणत गर्नको लागि, अब हामीले के अनलाइन व्यापार गर्नु हामीले के विश्वास मान्नु पर्यो, यति अहिलेको समग्र उद्योगी व्यापारी साथीहरूले के चाहिँ विश्वास गर्नु लिनु पर्यो भने भगवान् पशुपतिनाथसँग पनि के प्रार्थना गर्नु पर्यो भने सद्बुद्धि यो देशका मान्छेलाई कुनै दिन आओस्, मुलुकमा उद्योग चाहिन्छ, उत्पादन चाहिन्छ, हाम्रै वस्तुमा हामी रमाउनु पर्छ, नेपालमै उत्पादित वस्तुसँग हामी रमाउनु पर्छ, मेक इन नेपाल मेड इन नेपाल भनेर चाहिँ हामी जानुपर्छ, र विदेशी भनेको ढोङ होइन त्यो चाहिँ ढोङ रहेछ, त्यो चाहिँ अनावश्यक चिज रहेछ, अर्काको चिजसँग रमाउनलाई चाहिँ नहुँदो रहेछ, हामीसँग जे छ ढुङ्गा माटो गिटी बालुवा हामीसँग जे छ त्यसैलाई चाहिँ राम्रो चिज बनाएर उत्पादनसित जोडेर चाहिँ हामी एक दिन रमाउनु पर्छ भन्ने सद्बुद्धि चाहिँ सबै नेपालीलाई दियोस् हामीले अहिले प्रार्थना गर्ने त्यो व्यापारिक उद्योगिक लेभलबाट होइन, र सरकारको पनि सद्बुद्धि यही नै आओस्,
कि अब हामीले हावागफ छाटेर होइन कार्यकर्ता लेभल कार्यकर्ता पंक्तिलाई पनि रोजगार र उत्पादनमा जोड्नु पर्ने रहेछ, हामी पनि रोजगारमा जानु पर्ने रहेछ र देश समृद्ध बनाउनलाई चाहिँ कम्तीमा सबै हामी चाहिँ उत्पादनमा जोडिनु पर्ने रहेछ, काहीँ न काहीँ कतै न कतै केही न केही भनेर चाहिँ सबैको सद्बुद्धि जाओस् भनेर चाहिँ हामीले प्रार्थना गर्ने हो। अहिले हामी अहिले भकाहरूले होइन रुने होइन डराउने होइन आत्तिने होइन, एक दिन परिवर्तन हुन्छ जरुरी छ, समयले होला। अहिले त धेरै ठाउँमा म सुन्न पनि थालेको छु उद्योग पनि चाहिन्छ, उद्योगीहरू पनि चाहिँदो रहेछन् भने रोजगार चाहियो, गरिबीको अन्त्य गर्ने हो, रोजगार चाहिने। एउटा यो अलिकति म जोड दिन चाहन्छु, एउटा समय थियो जुन जति बेला चाहिँ मिडल इस्ट कन्ट्रीहरूमा चाहिँ हरवार्ती चाहिँ एउटा नेपालबाट चाहिँ भनौँ लेबरहरू अथवा चाहिँ एउटा चाहिँ कामदारहरू पठाउने सिस्टम थियो, अब त्यो बिस्तारै बिस्तारै अस्ताउँदैछ। अब मिडल इस्ट कन्ट्रीमा मान्छेले इन्ट्रेस्ट अहिलेको जेनेरेसनले चाहिँ इन्ट्रेस्ट कम राख्न थालेको छ। अहिले एक करोड फेरि युरोप कन्ट्री भनौँ न अस्ट्रेलिया क्यानाडा अमेरिका जस्ता मुलुकहरूमा चाहिँ एक करोड लागेको छ भेडो जस्तो, त्यो पनि त्यहाँको मुलुक पनि त्यहाँकै मान्छे पनि अगाउलान् एक दिन होइन त, अनि हाम्रै नेपालीहरू पनि त्यहाँ पनि सत्य रहन्छ है, आखिर उहाँ गएर थन्किने नै रहेछ भनेर बुझ्लान्, र यहाँ बसेर चाहिँ जुन गफाडी चौताराहरू बनाएर बाबुआमाले गफ हान्छन् होइन, अब बाबा छोराछोरी चाहिँ अस्ट्रेलिया अमेरिकामा राखेर जुन एउटा गफाडी चौतारो भन्छौँ हामीले, गफाडी बिहान चाहिँ उठेर मर्निङ वाकमा गएर एउटा चौतारामा बसेर गफानिरहेका छन्, तिनको पनि सद्बुद्धि एक दिन आउलान्, र ती सबैले चाहिँ होइन रहेछ वास्तविक तितो सत्य चाहिँ नेपालमै रहेछ, नेपालमै सङ्घर्ष गर्नुपर्ने रहेछ, अवसर प्रशस्त रहेछ हामीले चिन्न सकेनौँ सिर्जना गर्नुपर्ने रहेछ भनेर जुन दिन उहाँहरूलाई पनि जनचेतना जाग्छ त्यो दिनबाट परिवर्तनको सुरुवात हुन्छ, यो देशले गति लिन्छ होइन। हामीले जबसम्म ती कुराहरूलाई लिँदैनौँ, सरकारको त्यो खालको नीति बन्दैन, सरकारले त्यो नीतिको व्यवस्थापन गर्दैन। हिजो तपाईँको हामी नै भनौँ न हामी नै नेपाली हौँ, थुप्रै एजेन्डा थियो नि त्यो बताउनुहोस् न, अहिले पनि हाम्रो एजेन्डाहरू त अब हाम्रो जस्ताको तस्तो छ, के कुरा लागु भएको छ र केही पनि भएको छैन। हामीले त कच्चा पदार्थहरू यहीँ उत्खनन गर्नुपर्छ, कहाँ तक भयो त होइन, हामीसँग एउटा ढुङ्गो नै उकाउन सकेका छैनौँ, कच्चा पदार्थको उत्खनन त निकै टाढाको कुरा भयो। अन्त रोजगार दिनको लागि चाहिँ नै युवा जनशक्तिलाई यहीँ उत्पादन गर्नुपर्छ, तालिमको केन्द्रहरू स्थापना गर्नुपर्छ, तर सरकारसँग नीति त छ, ओडा ओडामा गएको पनि छ, म त्यहाँ सरकार पनि छ नि त होइन, ओडा ओडामा बजेट पनि गएको छ, तर के हुन्छ भने अब चाहिँ कसको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ होइन, अब यो अन्यथा नलागोस्, कसको वडा अध्यक्ष हुनुहुन्छ उहाँहरूकै एउटा टिम बनाउनुहुन्छ, अब चाहिँ घरेलुसँगको सामान्य समन्वय हुन्छ, एउटा टिम बनेर गएको हुन्छ, कहिले यसो सामान सामान ल्यायो, कैँची सैँची किन्यो, यसो त्यता ल्यायो, दुई चार दिन टाकाटो काटो, ल आज चाहिँ हामी एउटा सेल्फी हान्यो, आज चाहिँ हामी चाहिँ फलानु सिपमूलक कार्यक्रममा भनौँ, बधाइदियो, पर्सिपल्ट अर्को ब्यानर लाग्यो, निकोसफेर चार पाँच सात लाखको बजेट हुन्छन्, साना साना बजेट हुन्छन्, सट बनायो, त्यो कामदार कहाँ छ, त्यो जनशक्ति कहाँ छ भन्दाखेरि पर्सिपल्ट वडा अध्यक्षलाई पनि थाहा हुँदैन, त्यहाँको चाहिँ त्यहाँका चाहिँ त्यहाँ मान्छेहरूलाई पनि जसले चाहिँ त्यो सिप तालिम लियो उसैलाई पनि थाहा छैन हुँदैन कि मैले के लिएँ भनेर, किनभने एक घन्टा आधा घन्टा गएर पनि सिप सिकिन्छ, कम्तीमा चाहिँ पाँच महिना छ महिना निरन्तर सिक्नुपर्छ, सिलाइ सिक्दा पनि पाँच छ महिना लाग्छ, जुत्ता बनाउनु सिक्दा पनि पाँच छ महिना लाग्छ होइन, एक महिना पन्ध्र दिनको देखाउनको लागि मात्रै सिकेका हुन्छन्, 100% बजेट हुन्छ नि त, बजेट त सक्नु पर्यो नि त, बजेट त काहीँ न काहीँ बढेर झारखाली बजेट आए, हेर्नुहोस् न घाँस काट्ने बजेट, अनि यो तरिकाले चाहिँ एउटा चाहिँ सिस्टम जुन कार्यकर्ता पाल्ने सिस्टम छ यसको अन्त्य हुनुपर्छ होइन, वास्तविक कृषिको लागि बजेट गएको छ भने वास्तविक होइन, बिमाका कुराहरू हुन सक्छन्, तपाईँहरूको पनि व्यापारको बिमाका कुराहरू हुन सक्लान्, परिचयका कुराहरू हुन सक्लान् एकदम होइन, राष्ट्रिय व्यापारमासँग त्यो परिचय दिएको छ, चाल दिएको छ गरेको छ, तर गर्दा गर्दै पनि होइन, अब त्यो कतिपय ठाउँमा चाहिँ त्यो लागु नहुनु सधैँभरि निराशजनक कुरा गरेर पनि यसको अर्थ रहँदैन, किनभने हामी सबैले बुझेका छौँ सरकार हाम्रो यस्तै छ, देश हाम्रो यस्तै छ, अर्थतन्त्र यस्तै छ, तर सकारात्मक कुरा गर्नुपर्दा म चाहिँ के भन्छु भने हामीले हिम्मत हारेका छैनौँ, उद्योगी व्यापारी व्यवसायी जोसँग हामीले चाहिँ काम गर्ने जमर्को गरिरहेको छौँ, हिम्मत हारेका छैनौँ, हिम्मत नहारौँ, एक दिन यो अघि भने एक दिन यो सबैको चाहिँ जनचेतना एउटा परिवर्तन हुन्छ, आमूल परिवर्तन हुन्छ, सबैलाई यहीँ काम गर्नुपर्छ पर्ने रहेछ भन्ने जाग्छ, र बाहिर गएको जुन वर्ग छ त्यो वर्ग पनि वाक्क दिक्क भएर नेपाली फर्किनुपर्छ भन्नेतिर जुन दिमाग लाउँछ त्यस्ताका लागि हामी अवसर प्रदान गर्छौँ, यहाँ हामीसँग चाहिँ सिपहरू कलाहरू छन्, आउनुहुन्छ भनेदेखि हामीले चाहिँ मैले पटक पटक मान्छेहरूलाई भन्ने गर्छु, 7-10 to 15 lakh रुपियाँ लगानी गरेपछि दिनको 1 lakh रुपियाँ कमाउन सक्ने माहौल बन्छ, जो भारतका पर्दैन 10-15 lakh तर सिक्नु चाहिँ पर्यो, फेरि काम सिप चाहिँ हुनु पर्यो, फेरि कसैले भन्ला फ्याक्ट भन्ला अरे के अरे कमेन्टमै भन्दैला मैले 15 lakh लिएछु, ल 1 lakh रुपियाँ दिनको महिनाको भन्ला ए 15 lakh म दिन्छु, मैले एकपल्ट त्यस्तै एउटा भाषा बोलिदिएको मध्येमा मैले म तयार छु, मैले मलाई एउटा कसैले एकजनाले फोन पनि गर्नुभएको थियो, म तयार छु 10 lakh रुपियाँ लगानी गर्न 1 lakh रुपियाँ, त्यस्तो होइन,
पहिले त सिक्नु पर्यो छ महिना आठ महिना सिक्नु पर्यो तपाईँ सिलाइमा पक्त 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 हुनु पर्यो होइन अनि पो तपाईँ डिजाइन डिजाइन कपडा सिलाउन सक्नु सिकाउनु पर्यो गर्नु पर्यो अनि तपाईँले 10 लाखमा निकालेर 3 मिसिन किनेर अनि तपाईँ आफै र प्लस 2 कारिगर 3 सुरु गर्नु भयो भने तपाईँ 1 लाख रुपियाँ कमाउनु ठुलो कुरो भयो र भएन नि 1 लाख त ठुलो कुरो भएन नि अहिले तपाईँको चाहिँ अनलाइन बजारहरू हेर्नुहुन्छ भने अहिले चाहिँ एउटा टी सर्ट भनौँ न एउटा चाहिँ सामान्य ऊ हेर्नुहुन्छ भने त्यो 1700, 1600, 1500 त्यो लेभलको चाहिँ नि अनलाइनहरू हुन्छ नि त्यसको कस्ट भनेको 400-500 पनि हुँदैन होइन 400-500 कस्ट खाइरहेको छ नि त गइरहेको छ नि त कस्टमरलाई खुसी बनाएर खाने त हो कस्टमरसित खुसी भएर खुसी बनाएर त्यस कारणले यस्तो भयो यस्तो गर्नका लागि त पहिले आफू आएर चाहिँ लाग्नु पर्यो सुकिलो भएर होइन तपाईँले सबै थोक परित्याग गरेर म 6 चाहिँ अब म दलिएँ मैले सिकेँ सिकेँ यो काम भनेर अठोट लिनुहोस् त 7 भोलिपल्ट तपाईँले 10 लाख रुपियाँ लगाएर 1 लाख रुपियाँ कमाउनुहुन्छ हस् यही सुझाव दिन चाहनुहुन्छ सबैलाई चाहिँ अब नआत्तिकन चाहिँ केही न केही सुधार रहसहित काम गर्नु पर्यो सबै राजनीतिक दलदेखि लिएर सरकार परिवर्तन हुनु पर्यो नेपाली समाज परिवर्तन हुनु पर्यो कामदारलाई अथवा चाहिने श्रमलाई सम्मान गर्नु पर्यो सबैले श्रमको उचित मूल्य उचित मूल्याङ्कन हुनु पर्यो सम्मान हुनु पर्यो हस् यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ एकदम यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हजुर कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नरेश कटल उहाँ चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग विशेष गरी पछिल्लो समय कोभिड अनि त्यसमा पनि आर्थिक सङ्कट अहिले मुलुकमा जुन प्रकारले बढिरहेको छ यो विषयमा चाहिँ व्यापार गर्ने व्यवसायहरू मारमा पर्नु भएको छ यो विषयमा रहेर उहाँहरूसँग छलफल गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला नमस्ते